Microphone on, start broadcasting now. Photos ma चाहिँ यहाँ it goes. एकछिन ल. सो ल ठिक छ, स्टार्ट गरौँ है त. सो क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि बहुवैकल्पिक प्रश्नोत्तरहरू छ यसमा. सो पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? सो आइएम रिडिङ दिस टपिक है. सो पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? यो यसमा ध्रुव तारा भनेको छ पोलारिस, चित्रा सेपिका भनेर भनेको छ, लुब्धक भनिन्छ, र अर्को चाहिँ साइरियस भन्ने छ. दुईवटा यो अलि झुकाउने तरिकाको दिएको छ इङ्ग्लिसमा हेर्दाखेरि चाहिँ. बट यसको एन्सर राइट के होला? कसैलाई थाहा छ त्यहाँ तपाईँहरू हुनुभएको मध्ये लाइभमा? सी कसैले एन्सर भन्ने कोही हुनुहुन्छ त? कसैलाई थाहा छ यसको राइट एन्सर के हो? I think not that kind of active participant are here right now. So let's get into the point. So पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा, द्याट इज एकदमै साइनिङ स्टार चाहिँ कुन छ भन्दाखेरि चाहिँ यहाँ अप्सन दिएको छ पोलारिस, सेपिका, लुब्धक र सिरियस भन्ने कुरा चाहिँ दिएको छ, 4 अप्सन्स. सो अब हेर्नुहोस् है, इङ्ग्लिसबाट हेर्दाखेरि चाहिँ क्वाइट कन्फ्युजिङ छ होइन. एसआइआरयुएस छ, एउटा चाहिँ एसआइआरआइयुएस छ. सो यो मध्ये कुन चाहिँ एन्सर राइट होला भन्ने कुरा चाहिँ यहाँ आइओयुएसले चाहिँ बी भन्नुभएको छ. आई थिङ्क इट्स नट राइट एन्सर. सावित्री सिमकडाले भन्नुभएको छ ध्रुव तारा. नो, आई थिङ्क यो पनि राइट एन्सर होइन. सो सायद अब त तपाईँले एन्सर भन्नुपर्ने बेला भइसक्यो आई थिङ्क. सो अझै को 1-2जनाबाट नि 1-2 पार्टिसिपेन्टहरूबाट नि के एन्सर पाउँ न. सबैभन्दा पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? सो एकजनाले ध्रुव तारा भन्नुभएको छ अप्सन ए, अर्कोले भन्नु छ अप्सन बी. अब कुन होला त? अब सी र डी मात्र बाँकी छ. ल ठिक छ, अब मैले एन्सर भन्दैछु. सो द राइट एन्सर इज लुब्धक, द्याट इज सिरियस भन्छ होइन, साइरस वा सिरस, अब जुन तरिकाले तपाईँले आफ्नो प्रोनाउन्स गर्न सक्नुहुन्छ. सो लुब्धक भनिन्छ है. सो अब यो पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा भन्नाले अब कस्तो भन्दाखेरि जस्तै वेन वी सी, जस्तै हामीले पृथ्वीबाट हेर्दाखेरि ताराको अवस्था कस्तो हुन्छ होइन. सो थोरै प्रेजेन्टेसन तरिकाले नि तपाईँलाई प्रस्तुत गर्दैछु मैले. सो यही हो होइन, जुन ताराहरू देखिने, तारामण्डल देखिने ताराहरू यस्तै अवस्थासम्म. तर यो मध्ये पनि एकदमै चम्किलो तारा चाहिँ कुन हुन्छ त होइन. सो यो चम्किलो तारा छ भने सो यसलाई हामीले के भन्दो रहेछ भन्दाखेरि एसआइआरयुएस, साइरस वा लुब्धक है. सो राइट एन्सर के रहेछ भन्दाखेरि जस्तै अब यो इमेजिनेसन बनाउनु है, माइन्डमा चाहिँ इमेजिनेटिभ फर्म चाहिँ बनाउनु पऱ्यो क्या तपाईँले है. जस्तै लोकसेवामा चाहिँ तपाईँले जुन जिके प्रिपरेसन गर्दै हुनुहुन्छ, जिके प्रिपरेसन गर्ने क्रममा चाहिँ धेरैजनाले घोक्नुहुन्छ क्या. यदि हामीले घोक्यो भने हरेक क्वेसनलाई तपाईँले अति नै धेरै क्वेसन हुन्छ क्या होइन. सो क्वेसन्सहरूलाई चाहिँ घोक्ने भन्दा पनि बुझ्ने र त्यसलाई इमेजिनेटिभ तरिकाले एउटा भिजुअलाइजेसन तरिकाले चाहिँ पढ्दा राम्रो. जस्तै मैले तपाईँलाई प्रश्न नम्बर 1 मा गएँ र मैले तपाईँलाई एउटा भिजन दिएँ यहाँ. जस्तै यो तपाईँले यो प्रश्न सोध्ने बित्तिकै तपाईँले यो पिक्चर याद गर्नु पऱ्यो क्या होइन. सो लुब्धक भनेपछि अब यो थोरै प्रेजेन्टेटिभ तरिकाले पनि भयो, भिजुअलाइज पनि भयो. सो इन दिस वे यु हेभ टु स्टडी क्या है. सो यो भयो. अब हामी प्रश्न नम्बर 2 मा जाउँ है त. सो प्रश्न नम्बर 2 मा के छ भने कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? कुन ग्रहलाई, सो म यो पढ्दैछु, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? सो यसको राइट एन्सर कसले भन्नुहुन्छ ल भन्नुहोस् त. कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? बृहस्पति द्याट इज जुपिटर हो कि, मर्करी हो कि, मङ्गल द्याट इज मार्स हो कि, शनि अर्थात् स्याटर्न? सो यो 4 अप्सनमध्ये एउटा तपाईँले चुज गर्नुपर्ने हुन्छ. सो कसैलाई थाहा छ भने, थाहा छैन भने पनि यु क्यान गेस है, किनकि तपाईँ जति पार्टिसिपेट गर्नुहुन्छ तपाईँले मिस्टेक्सहरूबाट नै सिक्नुहुन्छ. सो लेट्स गेट इन द टपिक. सो कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ भन्दा विवेक जङ बस्नेतले मार्स भन्नुभएको छ, अर्थात् मङ्गल ग्रह भन्नुभएको छ. सो अरू कसैले केही थाहा छ, अरू कसैले गेस गर्न सक्नुहुन्छ? सो कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? सो मार्स भन्नुभएको छ. आई थिङ्क मार्स राइट एन्सर होइन. सो राइट एन्सर के होला त?
सुनौलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? खै सो ए भन्नुभएको छ बृहस्पति, जुपिटर। सो नट एक्ज्याक्टली। विवेक जङ बस्नेतले शनि भन्नुभएको छ। सो द राइट एन्सर इज एक्चुअली विवेक जङ बस्नेत राइट हुनुहुन्छ, शनि भनिएको छ है। अब यसलाई घोक्ने होइन है, कुन ग्रहले सुनौलो ग्रह भन्छ शनि भनेर यसरी घोक्ने होइन। अब तपाईँलाई मैले भिजुअलाइज फर्मेटमा तपाईँलाई बुझाउने कोसिस गर्छु है त। जस्तै हेर्नुहोस् है, सो वेन वी सी दिस है त, कुन ग्रहलाई के भनिन्छ अरे? सुनौलो ग्रह। सुनौलो ग्रह भन्दा अलि येल्लोइस टाइपको होइन, सो गोल्डन टाइप कलरमा भएको भनेर पनि बुझ्न सकिन्छ कि होइन। सो येल्लोइस कलरमा जस्तै यति धेरै प्लानेट्सहरू छ होइन, यति धेरै ग्रहहरू देखाइएको छ यो पिक्चरमा। सो यो मध्ये अलि येल्लोइस वा येल्लो ब्राउनिस कलर कुन देखेको छ त? ल आफै भन्नुहोस् त। सो यो पनि यहाँ दिएछ, यो दिएको छ, यो दिएको छ, यो देख्छ, यो देख्छ। सो यो मध्ये सबैभन्दा येल्लोइस कुन देखेको छ? सो अफकोर्स तपाईँले यही भन्नुहुन्छ, यो प्लानेट होइन, राइट? सो दिस इज द पोइन्ट, यो प्लानेट। सो हाम्रो येल्लो प्लानेट भनेर पनि स्याटर्न अर्थात् शनिलाई चिनिन्छ, राइट? र सुनौलो ग्रह भनेर पनि हामीले स्याटर्नलाई नै चिन्न सक्छौँ। अब यो बुझ्नु पऱ्यो है त, ठिक छ? यो फिगरलाई चाहिँ भिजुअलाइज गर्नु पऱ्यो र यो फिगर तपाईँलाई एकदमै यो ग्रहहरूको बारेमा, यो साइन्सको बारेमा स्टडी गर्दाखेरि यो पिक्चर तपाईँलाई एकदमै काम लाग्नेवाला छ है। यो पिक्चर तपाईँले भिजुअलाइज गर्नु पऱ्यो, ठिक छ? द्याट्स द पोइन्ट। ल ठिक छ, अब हामी कुरा गरौँ 3। प्रश्न नम्बर 3मा हामी जाँदैछौँ। प्रश्न नम्बर 3मा है। सो प्रश्न नम्बर 3मा के छ भने, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलादेखि सानोको क्रममा राख्दा कुन जवाब सही हुन्छ भन्ने यसरी चाहिँ दिएको छ। हेर्नुहोस्, यो प्रश्नको तपाईँले सही उत्तर दिन सक्नु हो भने तपाईँ यस खत्रै हो, तपाईँले राम्रोसित नै अध्ययन गर्दै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ हो। र यो कुराले बुझ्ने पनि ट्रिक छ, यो कुरालाई भिजुअलाइज गर्ने पनि तरिका छ है। सो अब यो भिजुअलाइज गर्ने तरिका, यसलाई कुन ट्रिकले हामीले याद गर्दा सजिलो हुन्छ भन्ने कुरा म यो एकछिनपछि तपाईँहरूलाई भन्छु, किनकि हामीले अरू प्रश्नहरू पनि यसकै आधारमा गर्छौँ र यो क्वेसन हामीले स्केप गर्छौँ र हामी क्वेसन नम्बर 4मा जान्छौँ। यसको मैले एकछिनपछि तपाईँलाई एन्सर दिन्छु है, बिकज इन्ट्रेस्टिङ तरिकाले हामी जान्छौँ त्यसको लागि। र सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो यो पनि हामी यसबाट स्टडी गर्छौँ, यो पनि मैले एकछिनपछि भन्छु है त। यो सस्पेन्स भयो है। ल ठिक छ, अब 5औं नम्बरमा हेर्नुहोस्। 5औं नम्बरमा के छ प्रश्न भने, 8वटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भन्नाले कुन ग्रहलाई जनाउँछ भनिएको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् 8वटा ग्रहहरू छ। जस्ट सी हियर, यो पिक्चर फर्मेटमा हेर्नुहोस्। एउटा, दुईटा, जस्ट सी दिस, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8वटा ग्रह छ होइन। 8वटा ग्रह हामीले देखिरहेको अवस्था छ। सो अनडाउटेडली भनेपछि 8वटा ग्रहमध्ये सबैभन्दा चम्किलो होइन, एकदमै साइनी र एकदमै तातो ग्रह कुन हुनसक्छ होला त? हेर्नुहोस् त, सूर्य यहाँ छ हो, सूर्य यहाँ छ, ठिक छ? सूर्य यहाँ छ। अब भनेपछि तपाईँ हिटरको नजिक बस्दाखेरि त अब हेर्नु त, हिटरको नजिक तपाईँले खुट्टा राख्नु भएको छ भने खुट्टा तात्छ कि तपाईँको टाउको तात्छ पहिला? अफकोर्स तपाईँको खुट्टा तात्छ होइन। सो सेम थिङ हो क्या यहाँ पनि। तपाईँको यहाँ सबैभन्दा नजिक कुन छ? मर्करी छ, सूर्यको सबैभन्दा नजिक, तातोको नजिक जुन छ त्यो नै सबैभन्दा तातो हुने भयो नि त होइन। सो सबैभन्दा के हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको एकदमै सो हटेस्ट र साइनेस्ट प्लानेट चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त। र अब यो प्रश्नको उत्तर दिनु पर्यो तपाईँ। ल अब यति भनेपछि तपाईँले एन्सर दिन त सक्नु भइसक्यो पक्कै पनि होइन। सो 8वटा ग्रहहरूमध्ये तातो र सबैभन्दा चम्किलो ग्रह कुन ग्रहलाई भनिन्छ भन्नु पऱ्यो, छिटो कमेन्टमा आउनु पऱ्यो है। हेर्नुहोस् है। ल अब यहाँ हेर्नुहोस् हो, म्याक्सिममले लगाउने कन्सेप्ट यही नै हो। के भन्नुहुन्छ म्याक्सिमम लगाउने कन्सेप्ट? बुध हो होइन, द्याट इज मर्करी भनेर धेरैजनाले दिने उत्तर यही नै हुन्छ। हेर्नुहोस् है, बट द फ्याक्ट इज यसको राइट एन्सर हुन्छ भेनस। एक्ज्याक्टली
यसको राइट एन्सर हुन्छ भेनस। यो तपाईँलाई मैले थोरै झुक्काउनको लागि यो भनेको थिएँ मैले। हेर्नुहोस्, सूर्यको सबैभन्दा नजिक मर्करी छ अर्थात् बुध छ अनडाउटेडली, त्यसमा कुनै डाउट नै छैन होइन। तर सबैभन्दा तातो र सबैभन्दा साइनी के छ भन्दाखेरि भेनस छ। अब किन यस्तो भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ हिट एब्जर्बिङ मेटेरियल्सहरू, ग्यासियसहरू मेटेरियल्सहरू देखेर साइनी मेटेरियल्सहरू चाहिँ भेनसमा छ। त्यस कारणले गर्दाखेरि यो सबैभन्दा बढी तात्ने र सबैभन्दा बढी साइन गर्ने अवस्था भएको हो। हेर्नुहोस् है, सबैजना झुकिने इक्जाममा यही नै हो। के झुकिन्छ भन्दा मर्करी सबैभन्दा नजिक छ, सिम्पल लजिक पनि थियो। तपाईँलाई मैले हिटरको उदाहरण दिनुको कारण पनि त्यही थियो होइन। सो जुन नजिक छ त्यही नै तातो हुनु पऱ्यो, त्यही नै साइनी हुनु पऱ्यो। सबैको बेसिक लजिक चाहिँ के हुन्छ, त्यही नै हुन्छ। तर यसको राइट एन्सर के हुन्छ, भेनस हुन्छ, शुक्र। किन भन्दाखेरि यसमा चाहिँ हिट एब्जर्बिङ ग्यासेसहरू मेटेरियल्सहरू र जुन साइन दिने जुन ग्यास स्टेट हुन्छ त्यो चाहिँ भेनसमा बढी भएको पाइन्छ है त। यो कुरा चाहिँ बेसिक लजिक भयो यसमा चाहिँ है, ठिक छ। यहाँ चाहिँ बेसिक लजिक होइन, यहाँ बेसिक लजिकले काम गर्न एक्स्ट्रा लजिक चाहियो यो कुरामा चाहिँ है, ठिक छ। सायद यो कुरा तपाईँले बुझ्नुभयो। ल ठिक छ, अब हामी प्रश्न नम्बर 6 मा जाउँ। ल ठिक छ, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? ल यसको राइट एन्सर भन्नु पर्यो खै। कुन ग्रहलाई, हेर्नुहोस् त कति राम्रो प्रश्न छ, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? ल यसको राइट एन्सर भन्नु पर्यो। क्वेसन नम्बर 6 को भन्नु पर्यो। ल कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर पनि चिनिन्छ अरे? दीपिका पौडेलले भन्नुभएको छ भेनस अर्थात् शुक्र। सो लभ एन्ड ब्युटी, गडेस अफ लभ एन्ड ब्युटी भनेर कुन प्लानेटलाई चिनिन्छ वा कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ भनिएको छ। यहाँ चाहिँ मनिषा कडेल आर्यजीले चाहिँ डी भन्नुभएको छ। सो डी एन्सर हो त, बृहस्पति हो त? मेबी अर मे नट बी, मैले एकछिन भन्छु, एकछिन सोच्दै गर्नुहोस्। अझै एक दुईजनाले भन्नुहोस् न यसको एन्सर के हुन्छ। कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? ल मनिषा कडेलजीले भन्नुभएको छ डी, त्यस्तै दीपिका पौडेलजीले भन्नुभएको छ भेनस। सो विच वान इज करेक्ट? खै त अझै कसैले जाने छैन, अरू कसैले। थोरै अप्सन्स छ, तपाईँले टुक्का पनि हान्न सक्नुहुन्छ, टुक्का पनि हान्न सकिहालिन्छ, भन्नुहोस् न। सो कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिन्छ? ल ठिक छ, सायद अरूले भनेको मैले देखिनँ, बट ओके, लेट्स गेट इन्टु द एन्सर है त। हेर्नुहोस् है, अर्थ भनिएको छ यहाँ त, अर्थ। ल ठिक छ, अर्थ भन्नुभएको छ। ल कसैले पनि ठ्याक्कै एन्सर चाहिँ दिन सकेको अवस्था छैन यहाँ। सो यसको राइट एन्सर के भन्दा शुक्र, भेनस। अब हेर्नुहोस् है, अगाडिकै प्रश्नसँग कोरिलेट गर्दै पढ्नुपर्छ। कुनै पनि कुरालाई याद गर्नु छ भने, मेमोराइज गर्नु छ भने, त्यसलाई बुझ्नु छ भने, अझै बुझ्नु छ भने त्यसलाई कोरिलेट गरेर पढ्नुपर्छ। जस्तै हेर्नुहोस् है, 8वटा ग्रहहरू, क्वेसन नम्बर 5 मा हामी के गरेका थियौँ, 8 यहाँ हेर्नु त, 8वटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भन्नाले कुन कुरालाई जनाउँछ भन्दा हामीले शुक्रलाई भन्यौँ अनडाउटेडली होइन। सो नो डाउट। अब भनेपछि जुन ग्रह चम्किलो हुन्छ होइन, जुन कुरा चम्किलो छ, जसको अनुहार तपाईँलाई चम्किलो देख्नुहुन्छ, त्योप्रति तपाईँ आकर्षित हुनुहुन्छ के। जसको अनुहार तपाईँको के छ भन्दाखेरि एकदम डल परेको छ, मैले बुझाउँदैछु है थोरै कन्सेप्ट। जसको अनुहार एकदम डल परेको छ, एकदम उजाड भएको छ, मान्छे झोक्राएर हिँडेको छ होइन, त्यो अवस्थाको मान्छेलाई तपाईँ आकर्षित हुनुहुन्छ त हुनुहुन्न नि। जस झलझल बल्या छ उसको अनुहार, पुरै साइनी छ मान्छे है। सो त्यस्तो मान्छे तपाईँ आकर्षित हुनुहुन्छ, त्यस्तो मान्छे चाहिँ तपाईँ प्रेम पनि गर्नुहुन्छ र त्यस्तै मान्छे सुन्दर देखिन्छ। सो सेम थिङ, शुक्र नै साइन गर्छ, भेनसले एकदम साइनी पनि छ होइन, सो हट पनि छ अफकोर्स होइन। सो द्याट इज वाइ प्रेम र सुन्दरताको देवी पनि शुक्रलाई नै भनिन्छ। सिम्पल लजिक छ है, ठिक छ। सो क्वेसन नम्बर 6 को कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ भने प्रश्नको उत्तर के रहेछ भन्दाखेरि बी अर्थात् शुक्र, भिनस। सो ल ठिक छ, क्वेसन नम्बर 7 मा कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ भन्ने कुरा छ। हेर्नुहोस् त, प्रश्न फेरि पढ्दैछु है म है। प्रश्न नम्बर 1 तपाईँ आफैले पनि हेर्नुहोस्, 7 को पढ्दैछु।
कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधि, यो पढ्दैछु म है। सो एन्सर भन्नु है, पार्टिसिपेट हुनु पर्यो है। राइट एन्सर भने पनि नभने पनि त्यो याद हुन्छ। कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? 1 दिनको अवधि हो, या 1 वर्षको अवधि हो, या सौर्य मास हो भनेर 3टा अप्सन्स दिएको छ र दीपिका पौडेलजीले बी भन्नुभएको छ। राइट, कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट, सूर्यको वरिपरि, जस्तै यसले भन्न खोजेको के छ, सिम्पल छ है लजिक है। यो सूर्य छ भने होइन, कुनै पनि ग्रहले, जस्तै अब अघि हामीले बनायौँ यति धेरै ग्रहहरू, यो ग्रहले एकचोटि यसको 1 रिभोल्युसन भन्छौँ, परिक्रमा गर्न के सूर्यको, जसरी गणेश भगवानले शिव पार्वतीको परिक्रमा गर्नुभयो त्यस्तै कुरा भयो क्या यहाँ होइन। त्यस्तै ग्रहहरूले सूर्यको परिक्रमा गर्ने जुन अवधिलाई के भनिन्छ भनेको छ। अर्चना बजगाईजीले क भन्नुभएको छ 1 दिनको अवधि, रेखा तिवारीजीले सी भन्नुभएको छ, मौसम नेपालजीले पनि सी, मनिष कडेल अर्यालजीले सी भन्नुभएको छ। ल हेर्नुहोस् है, प्रश्न नम्बर 7 को एन्सर सी भन्नुभएको छ धेरैजनाले, तर किन भन्नु मलाई त्यही अचम्म लागिरहेछ। बिकज द एक्चुअल एन्सर इज, हेर्नु त सिम्पल कुरा छ त, हेर्नुहोस् त, कुनै पनि ग्रहले यो सूर्यको एउटा होल परिक्रमा गर्ने जुन अवधि छ त्यसलाई 1 वर्षको अवधि भन्ने गरिन्छ है, 1 वर्षको अवधि भन्ने गरिन्छ। जस्तै अब यो 1 दिनको अवधि भनेको केलाई हुन्छ, जस्तै यो पृथ्वी छ भने यो आफ्नो उसमा चाहिँ आफ्नो एक्सिसमा रोटेट गर्छ, आफै घुम्छ यसरी नै, यसलाई भनिन्छ रोटेसन वा 1 दिनको अवधि। तर यही घुम्ने, जस्तै पृथ्वी यहाँ छ 3rd पार्टमा भने जस्तै यसरी चाहिँ घुमिरहेको छ भने यो चाहिँ 1 दिनको अवधि, तर यो नै यसरी घुमिरहेको छ, सूर्यको परिक्रमा गरेको छ भने त्यो चाहिँ 1 रिभोल्युसन वा हामी भन्न सक्छौँ 1 वर्षको अवधि होइन। जस्तै पृथ्वीमा 1 वर्ष भयो भन्नुको मतलब के भन्दा उसले सूर्यको 1 फन्को लाइसक्यो है, यो भन्न खोजिएको हो। र 1 दिन भनेको आफ्नो एक्सिसमा चाहिँ घुम्ने क्रम चाहिँ उसले अवधि चाहिँ पार गरेको छ है, यो कुरा छ। धेरैजना झुक्किने कुरा यो छ, म फेरि यो कुरालाई दोहोऱ्याउँछु है। जस्तै ल ठिक छ, यो कुरालाई धेरैजनाले झुक्किनुहुन्छ, मैले बेसिक कन्सेप्ट भन्दैछु, त्यही भएर मैले अलिक टाइम लिएको छु। पछि प्रश्नहरूमा चाहिँ हामी एकदम ऱ्यापिड जान्छौँ है। मैले अहिले एकदम बुझाएर जाने कोसिस गर्दैछु, बिकज यति बुझेपछि अरू कुराहरू हामीले गर्न सकिन्छ क्या है। ल ठिक छ, जस्तै के भन्दै थिएँ मैले भने, जस्तै यो सूर्य छ होइन। सो अब जस्तै यहाँ प्लानेट्सहरू छ, ल मानौँ अहिले अर्थकै मात्र कुरा गरौँ हो। यो अर्थको एउटा एक्सिस हुन्छ होइन, यो अर्थको एक्सिसमा रोटेट गर्छ अर्थ, आफैतिर घुमिरहन्छ क्या, आफ्नै एक्सिसमा घुमिरहन्छ होइन। यसलाई भनिन्छ 1 दिनको अवधि। तर जुन सूर्यको जुन यो अर्थ छ आफू पनि घुम्छ र सँगसँगै सूर्यको पनि परिक्रमा गर्छ। के गर्छ? सँगसँगै सूर्यको पनि परिक्रमा गर्छ हो। सो अब यो अवस्थालाई के भनिन्छ भन्दा 1 वर्षको अवधि भनिन्छ। सो द्याट्स द सिम्पल लजिक है। ल अब यो कुरा बुझ्नुभयो। अब हामी प्रश्न नम्बर 8 मा गयौँ है। र प्रश्न नम्बर 8 मा गयौँ, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ भन्ने कुरा छ। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ भनेको छ। यसको एन्सर राइट भन्नु हो भने चाहिँ अहिले तपाईँ पढेकै हो भन्ने बुझिन्छ है। प्रश्न नम्बर 8 को राइट एन्सर के होला त? कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? सो लोकसेवाको तयारी गर्दाखेरि अलि मेहनत गर्नु पर्यो है मित्रहरू, मेहनत गर्नु पर्यो। यस्तो सामान्य कुराहरू छ, सामान्य कुराहरू त जान्नु पर्यो है। तर केही छैन, मेहु न है त। कुन ग्रहलाई इभिनिङ स्टार? अर्चना बजगाईजीले भन्नुहुन्छ शुक्र। अनि कुन, अब सरोज घिमिरेले भन्नुहुन्छ बृहस्पति। ओके, द्याट इज जुपिटर। ल मौसमजीले भन्नुहुन्छ ए र सी, दुईवटा त भन्न पाइँदैन, एउटा भन्नुपर्छ है। सो 8 को एन्सर धेरैले सी भन्दै हुनुहुन्छ। ल धेरैजनाले मेहनत गर्नुपर्ने देखियो, तर थोरै यहाँ अर्चनाजीले चाहिँ अलि मिलाएको अवस्था छ है त। र यसलाई पनि हामीले बुझ्ने कोसिस गर्छौँ है। ल हेर्नुहोस् है, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ भन्दाखेरि शुक्रलाई अर्थात् भेनसलाई भनिन्छ। किन भनिन्छ भन्ने कुरा हामी थोरै बुझौँ है त। हेर्नुहोस्, म तपाईँलाई पिक्चर भिजुअलाइज फर्ममा बुझाउन गइरहेको छु। ल हेर्नुहोस् है,
ल ठिक छ। इभिनिङ स्टार किन भनेको भेनसलाई भने जस्तै जब वेन सनसेट्स के जब सूर्य अस्ताउँछ होइन, त्यो अवस्थामा जुन सूर्य अस्ताइसक्यो त्यहाँ डुबिसक्यो, घाम डुबिसक्यो है, यो अवस्थामा यो अरू ताराहरू देखिनुभन्दा पनि अगाडि एउटा चम्किलो तारा सधैँ देखिरहन्छ। तपाईँले ख्याल गरेको हुनुपर्छ है, यस्तो तारा देखिन्छ क्या है, यो तारा देखिन्छ। तपाईँले अब आज नभए भोलि चाहिँ तपाईँले ख्याल गर्नु है, ठ्याक्क जस्तै तपाईँको सूर्य घाम डुब्यो, घाम डुब्ने बित्तिकै ताराहरू त देखिँदैन नि, तर एउटा चम्किलो कुरा देखिन्छ तारा जस्तै होइन। सो यो चाहिँ के भन्दा तारा भन्दा नि यो चाहिँ खास के हो त भन्दा भेनस हो। के हो त? भेनस हो। अब हेर्नुहोस् है, साँझमा देखिने तारा भएको भएर इभिनिङ स्टार भनियो केलाई त? भेनसलाई। यसरी बुझ्नु पर्यो है, इभिनिङ स्टार भनेको शुक्र भेनस भेनस भनेर घोकेर तपाईँले आज घोक्नुहुन्छ बुझ्नुहुन्छ, भोलितिर बिर्सिनुहुन्छ। तर अब तपाईँले माइन्डमा यो इमेज चाहिँ भिजुअलाइज गरिसक्नु भएको छ। अब यति भएपछि तपाईँले यत्तिकै घोक्नुभन्दा र अहिले तपाईँले बुझ्नुमा लगभग तपाईँले यो कुरा भनेको तपाईँको 80% दिमागमा घुसिसकेको छ। हेर्नुहोस् अब लाइफ टाइम तपाईँले झुक्किनुहुन्न। किन इभिनिङ स्टार भनेको भन्ने लजिक पनि तपाईँले झुक्किनुहुन्न र केलाई इभिनिङ स्टार भनिन्छ, कुन कुरालाई इभिनिङ स्टार भनिन्छ भन्ने कुरा पनि तपाईँ झुक्किनुहुन्न। र अब हामी कुरा गरौँ प्रश्न नम्बर हामीले एक दुईवटा स्केप गरेका थियौँ। किन स्केप गरेका थियौँ भन्दा अब आउँछ हेर्नुहोस् है, जसले अहिलेसम्म बस्नु भएको छ तपाईँलाई इट्स गुड न्युज फर यु, बिकज अब हामी मेन कुरामा पुग्दैछौँ बल्ल, किनकि मैले चेक गरिरहेको थिएँ कतिजना चाहिँ अलि एक्टिभ युजरहरू हुनुहुन्छ भनेर। सो हामीले प्रश्न नम्बर 3 र प्रश्न नम्बर 4 लाई चाहिँ हामीले सस्पेन्समा राखेका थियौँ, पछि पढ्छौँ भनेर। किन? अब बुझ्नुहुन्छ। जस्तै आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलादेखि सानो क्रममा राख्दा कुन जवाब सही हुन्छ भनेर अप्सन्स दिएको छ। भनेपछि आकारको आधारमा हामीले एरेन्ज गर्न सिक्नुपर्ने देखियो है, एउटा यो भयो। ठिक छ। र अर्को भनेको सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो भन्ने कुरा पनि छ। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो भन्ने कुरा पनि छ। अब यो बारे बुझ्नको लागि हामीसित यो पिक्चर छ है, यो पिक्चरलाई एकचोटि मजाले हेर्नु। मैले थोरै जुम गरेँ है, यो पिक्चरलाई अलि मजाले हेर्नुहोस् एकचोटि। अब यही नै हो, यही अर्डर नै हो। जस्तै प्लानेट्सहरू जुन सोलर सिस्टममा कसरी एरेन्ज भएको छ भन्ने कुरा चाहिँ यही नै हो है। एक्चुअली यो पिक्चरलाई चाहिँ भिजुअलाइज गर्ने टाइम दिइरहेको छु मैले तपाईँलाई। एक्चुअली यो पिक्चरलाई भिजुअलाइज गर्नु ल, ठिक छ। अब आई थिङ्क टाइम इज अप नाउ। सो टाइम सकिसकेको अवस्था छ है। ल ठिक छ। अब यो तपाईँलाई भिजुअलाइज गर्ने मैले टाइम दिएँ है, र अब हामी थोरै बुझ्ने कोसिस गरौँ है। सो सबैजनाले एकचोटि थम्स अप पठाउनु पर्यो अनि मात्र बुझाउँछु। यो याद गर्ने तरिका छ है, म त्यो तरिका सिकाउँदैछु तपाईँलाई। पहिला सबैजनाले थम्स अप पठाउनु पर्यो अनि मात्रै। जसले यहाँ सिक्न खोज्दै हुन्छ तपाईँहरूले थम्स अप पठाउनु अनि मात्रै मैले तपाईँलाई यो याद गर्ने ट्रिक। यत्तिकै याद हुँदैन, मर्करी भेनस अर्थ मार्स भन्यो भने त एकचोटि याद गरे जस्तो हुन्छ तर भोलि बिर्सिहाल्नुहुन्छ। तर यसलाई याद गर्ने एउटा रमाइलो तरिका ट्रिक छ, म त्यो सिकाउँछु। त्योभन्दा अगाडि थम्स अप पठाउनु पर्यो है सबैजनाले। थम्स अप नभए पनि तपाईँले ओके ओके पठाउनु पनि सक्नुहुन्छ, नो डाउट। ल ठिक छ। सो रेडी हो त? कतिजना हुनुहुन्छ खासमै यहाँ सिक्ने नै भनेर आएको चाहिँ कतिजना हुनुहुन्छ? ल अर्चना बजगाई त हुनुहुन्छ, केही सिकौँ केही पढौँ भनेर आउने चाहिँ। अरू कोही हुनुहुन्छ त? सरोज मामाले किप ग्रोइङ भन्नुभएको छ, थ्याङ्क यू सो मच मामा, थ्याङ्क यू सो मच। सो रेडी। ल अझै एक दुईजना भएको भए कतिजना हुनुहुन्छ यहाँ खासमा चाहिँ म के पढ्छु भनेर आउने चाहिँ कतिजना हुनुहुन्छ? के सो लोकसेवालाई नै हुने भयो भन्ने तरिकाले आउने कतिजना हुन्छ? म त्यसै अनुसार आफूलाई प्रिपेयर गर्छु है, मेरो पनि मिहिनेत लाग्छ नि होइन त। ल एकजना मात्र देखेँ त रेडी भनेको, खै त अरू? कमेन्ट आएन है, कमेन्टमा एक्टिभ हुनु पऱ्यो है। कमेन्टमा एक्टिभ भइसकेपछि मि भन्दै हुनुहुन्छ, ठिक छ। ल ठिक छ। अब हेर्नुहोस् है, जस्तै प्लानेट्सहरूको एरेन्जमेन्ट वा जस्तै क्रमशः तरिकाले जुन यो ग्रहहरूको नाम लेख्नुहोस् भन्ने अवस्था छ भने कसरी याद गर्ने भन्ने कुरा तपाईँलाई म सिकाउँदैछु। हेर्नुहोस् है, यसलाई सर्ट फर्म तरिकाले हेरौँ है। यम भयो, बीबाट भेनस भयो, ईबाट अर्थ भयो, यमबाट फेरि मार्स भयो,
जुपिटर भयो, स्याटर्न भयो, युरेनस भयो र नेप्च्युन भयो है। ल ठिक छ। अब हेर्नुहोस् है, अब यसलाई कसरी याद गर्ने है। प्लानेट्सहरूको जुन अर्डर छ होइन, सूर्यदेखि जुन जुन दूरी हुँदै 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 जुन अर्डर छ जुन डिस्टेन्सको अर्डर छ, जस्तै त्योलाई कसरी याद गर्ने भन्ने कुरा चाहिँ हामी ट्रिक वाइज जाँदैछौँ। यत्तिकै याद गर्न त तपाईँलाई अब घोक्नु पऱ्यो, या अलिक कठिन हुन्छ तपाईँलाई, या एक दिन त तपाईँले घोक्नु होला, अर्को दिन त बिर्सिनुहुन्छ फिक्स। भने चाहिँ यसलाई कसरी याद गर्ने म तपाईँलाई भन्दैछु। हेर्नुहोस् है, ल हेर्नुहोस्, अब सबैभन्दा पहिला त हामी लास्टबाट जाउँ है। सबैभन्दा पहिला हामीले जब ग्रहहरूको बारेमा कुरा गर्छौँ, ग्रहहरू भनेपछि सूर्यको यिनी अंशहरू हुन् होइन। भनेपछि सूर्यको कुरा त अभियसली आउँछ, सूर्यको कुरा त जसरी नि यहाँ सूर्यको कुरा जसरी नै आउँछ। भनेपछि ग्रहहरूको अर्डरको बारेमा जब हामी कुरा गर्छौँ भनेपछि सूर्य भन्ने तपाईँको दिमागमा आउँछ। सूर्यभन्दा कति टाढा छ भन्ने कुरा न हो ग्रहहरूको कन्सेप्ट होइन। अब हेर्नुहोस् है, भनेपछि सूर्यको बारेमा कुरा गर्छ, सनकै बारेमा कुरा गर्छ भनेपछि हामी SUN लास्टबाट जाउँछ है। सनको बारे बुझौँ, SUN। ल ठिक छ, यो बुझ्नुभयो, यही भयो है। अब हेर्नुहोस्, जब हामी SUN मा आयौँ र यसमा अड्किने बित्तिकै के छ भन्दाखेरि यो चाहिँ स्याटर्नमा एउटा रिङ छ। यो पनि एउटा रिङ भएको प्लानेट के भन्दा स्याटर्न वा शनि भन्न पनि सकियो। यो पनि अर्को एन्सर पनि भएन है। अब हेर्नुहोस्, रिङ हुन्छ, यो रिङ हेर्दाखेरि माइकल ज्याक्सनले लाउने टोपी जस्तो देखिन्छ कि देखिन्न, हेर्नु त, माइकल ज्याक्सनले लाउने टोपी जस्तो देखिन्छ। सो द्याट इज वाइ हामीले अगाडि फेरि के लेख्यौँ, MJ, माइकल ज्याक्सन MJ हो। यो पनि गऱ्यौँ राइट। ल ठिक छ, यो भयो। अब के छ भन्दाखेरि ल हेरौँ है, एकछिन है थोरै, ल MJ को कुरा भयो, हामी यहाँ छौँ है, यहाँ हेर्नुहोस् है। ल MJ कुरा भयो। अब कुरा के छ भन्दाखेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि माई भ्यालुएबल इक्जामको कुरा हुन्छ। जस्तै ल MB को कुरा छ यहाँ। अब MB को कुरा छ है। अब हेर्नुहोस्, जस्तै अब हामीले सनसम्म बुझ्यौँ, माइकल ज्याक्सनसम्म बुझ्यौँ, MJ SUN भयो है। अब तपाईँले के को लागि यो तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ। यो कस्तो इक्जाम हो भन्दाखेरि मोस्ट भ्यालुएबल इक्जाम हो। के हो त, मोस्ट भ्यालुएबल इक्जाम हो। र यो लेख्दै जाने क्रममा लिङ्क गऱ्यौँ हेर्नुहोस् है, हामी ग्रहहरूको बारेमा कुरा गर्छौँ भने सूर्यबाट कति टाढा छ भन्ने कुरा हुन्छ। सो द्याट इज वाइ SUN आयो अफकोर्स। र यहाँ यसमा आएर टुङ्गिँदाखेरि के भयो भन्दाखेरि चाहिँ स्याटर्नको कुरा, स्याटर्न हेर्दाखेरि कस्तो देखिन्छ त, हेर्नु त कस्तो देखिन्छ, माइकल ज्याक्सन लाउने टोपी जस्तो। द्याट इज वाइ MJ, माइकल ज्याक्सन। र अब हामीले यत्रो मेहनत के को लागि गरेछौँ, लोकसेवाको इक्जामको लागि, जुन के हो त मोस्ट भ्यालुएबल इक्जाम हो। सो MV, सो MB MJ SUN है। यसरी तपाईँले याद गर्नु। यो मेरो आफूले याद गर्ने तरिका है। तपाईँले आफ्नो तरिकाले आफ्नो सहजताको लागि तपाईँलाई यो मैले एउटा हिन्ट मात्र दिएको कि कुनै पनि यस्तो लामो कुराहरू अर्डरहरू याद गर्नुपर्ने तपाईँलाई छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भने हेर्नुहोस् है, तपाईँ यदि लोकसेवाको लागि तयारी मात्र होइन, या कुनै अरू कुराको लागि पनि तपाईँ तयारी गर्दै हुनुहुन्छ, या तपाईँ पढ्ने विद्यार्थी हुनुहुन्छ भने सो तपाईँहरूलाई पनि यो कुरा काम लाग्छ है। सो कुनै पनि कुरालाई याद गर्नुपर्ने छ है। सो मोस्ट भ्यालुएबल इक्जाम हो क्या, सरी मोस्ट भ्यालुएबल इक्जाम यहाँ छुट्टै छ, मोस्ट भ्यालुएबल इक्जाम है। म त्यही भन्दै थिएँ, मोस्ट भ्यालुएबल इक्जाम है। लोकसेवा के हो त, मोस्ट भ्यालुएबल इक्जाम हो। सो MVE, ल ठिक छ। ल अब म तपाईँलाई भन्दैछु कि कुनै पनि कुरालाई याद गर्नु छ भने अब अर्डरमा छ या कुनै एउटा अर्डरमा छ, त्यसलाई धेरै पोइन्ट्सहरूलाई याद गर्नुपर्ने अवस्था छ भने हामीले कसरी याद गर्छौँ त भन्दाखेरि कुनै पनि त्यसको वर्डको चाहिँ फर्स्ट लेटर के चाहिँ फर्स्ट लेटर चाहिँ हामी राख्छ। अब जस्तै अब मर्करीको लागि मैले M लिएँ, भेनसको लागि V लिएँ, E को लागि E लिएँ, M को लागि के अरे मार्सको लागि M लिएँ, जुपिटरको लागि J लिएँ, स्याटर्नको लागि S लिएँ, युरेनसको लागि U लिएँ, नेप्ट्युनको लागि N लिएँ हो। अब मैले यो पोइन्ट्सहरू यतिलाई चाहिँ मैले अब आफूले बुझ्ने शैलीमा याद गर्छु। जस्तै कतिपय चाहिँ जस्तै मोस्ट भ्यालुएबल इक्जाम होइन, अनि मोडल अनि जजमेन्ट यताउति के गरेर गर्नुहुन्छ होइन। अब आफ्नो आफ्नो तरिकाले शब्द बनाउनुहुन्छ होइन, तपाईँले नेपालीमा पनि गर्न सक्नुहुन्छ।
म भिरबाट लडेँ अनि त्यसपछि अर्थ के तपाईँले बनाउन आफ्नो तरिका गर्न सक्नुहुन्छ है। तर मैले त के कसरी याद गरेँ भन्दा मैले अब ग्रह भनेपछि सनको कुरा आइहाल्छ, मान्छे सन लेख्दै सिधै है, सन लेखेँ। र सन भनेपछि यहाँ टुङ्गिने कुरा के छ, स्याटर्न छ। स्याटर्नको हेर्दाखेरि माइकल ज्याक्सन टोपी जस्तो देखिन्छ, सो एमजे गरेँ। र यदि यो टोपीको कुरा तपाईँलाई यो स्याटर्नमा माइकल ज्याक्सनको टोपी यो कुरा तपाईँलाई फिजिबल लाग्दैन भने तपाईँले अब यसरी भन्दा सन भनेको सबै संसारमा सबैलाई थाहा छ सन भनेको के हो। र त्यस्तै अर्को मान्छे संसारभरि मान्छेले चिन्ने प्रायः एकजना मान्छे भनेको माइकल ज्याक्सन पनि हो। सनको लेभलमा सनलाई सबैले चिन्छ भने माइकल ज्याक्सनलाई पनि त्यही मान्छेले चिन्छ, त्यो लेभलको स्टार्डम भएको मान्छे हो। त्यसरी पनि तपाईँले चिन्न सक्नुहुन्छ सन एमजे। र अब एमबिई द्याट इज मोस्ट भ्यालुएबल इक्जाम। यो के को लागि पढ्दैछौ, लोकसेवा। लोकसेवा के हो त, मोस्ट भ्यालुएबल इक्जाम हो। सो द्याट इज वाइ एमबिई। सो के भने हेर्नुहोस् है, म फेरि भन्दैछु। जस्तै हामीले ग्रहहरूको अर्डरको बारेमा कुरा गर्दैछौँ भनेपछि सूर्यबाट कति टाढा छ भन्ने कुरा न हो। सो द्याट इज वाइ हामीले के गऱ्यौँ त, SUN सनको कुरा आयो, ठिक छ। अब सनको कुरामा युएस भनेको स्याटर्न हो। स्याटर्न के जस्तो दिन्छ, माइकल ज्याक्सन जस्तो दिन्छ। किन, यो ह्याड हेर्दा ह्याड जस्तो दिन्छ, माइकल ज्याक्सन ह्याड जस्तो दिन्छ। सो द्याट इज वाइ एमजे इन सर्ट फर्म। र अब कुरा आयो यत्रो किन गर्दैछौँ भन्दा हाम्रो लोकसेवाको इक्जाम छ त्यसैको लागि। सो लोकसेवा कस्तो इक्जाम हो, मोस्ट, एमबाट मोस्ट भ्यालुएबल इक्जाम है। एमबाट मोस्ट, वीबाट भ्यालुएबल, ईबाट एक्जाम र एमजे सन भन्ने तपाईँलाई थाहा छ है। सो एमबाट के हुनुभयो, मर्करी, वीबाट भेनस, ईबाट अर्थ, एमबाट के हुनुभयो त फेरि मार्स, जेबाट जुपिटर, स्याटर्न, युरेनस र नेप्च्युन भन्ने कुरा आउँछ। हेर्नुहोस् यसरी चाहिँ तपाईँले याद गर्नुपर्छ है त। ल ठिक छ। अब तपाईँले सायद यो अलि बुझ्नको लागि तपाईँलाई सजिलो भयो होला। अब यो एउटा मेरो तरिका भयो होइन। अब तपाईँले आफ्नो तरिकाले पनि यसलाई एरेन्ज गर्न सक्नुहुन्छ है। ल ठिक छ। अब यो भयो डिस्टेन्सको आधारमा होइन, डिस्टेन्सको आधारमा, दूरीको आधारमा हामीले एरेन्ज गऱ्यौँ क्रोनिकल अर्डरमा ठ्याक्कै होइन। र अब जब हामी के को कुरामा गर्छौँ, वेटको आधारमा, वा भनौँ यसलाई के भन्न सकिन्छ भन्दाखेरि यो प्रश्नमा के छ भने हाम्रो आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानो, आकारको आधारमा ठुलोदेखि सानो ग्रह राख्दा कुन जवाब सही हुन्छ भन्ने। अब आकारको आधारमा हामी कुरा गर्छौँ भने होइन, ठुलो सानोको आधारमा कुरा गर्छौँ भने त्यसलाई एरेन्ज गर्नु भने कसरी एरेन्ज गर्छौँ त हामी भन्ने कुरा चाहिँ अब हामी पढ्दैछौँ है। सो ठिक छ। ल हामीले जुन यो सर्ट हरेक वर्डहरूको सर्ट फर्म निकाल्यौँ, यो बारेमा थोरै तपाईँहरूले सर्ट फर्म एकचोटि कमेन्ट गर्नु त, तपाईँलाई मेमोराइज गर्न सजिलो हुन्छ। सो सबैले MBEMJSUN, अब यो चाहिँ तपाईँले मेमोराइज गर्दै एकचोटि टाइप गर्नु त, अनि त्यसपछि मात्र म अर्को पार्टमा छिर्छु जसमा चाहिँ हामीले आकारको आधारमा चाहिँ हामीले के गर्छौँ त, छुट्याउँछौँ है। ल सबैजना लेख्नु पर्यो त, यो पहिला MBEMJSUN लेख्नु पर्यो है। हेर्नुहोस् मलाई धेरैजना चाहिएन, मलाई 4-5 जना तर राम्ररी पढ्ने चाहिँ एउटा म केही पढ्छु भन्ने खालको चाहिँ मलाई चाहिन्छ, मलाई धेरैजना चाहिँ चाहिँदैन। सो द्याट इज वाइ मैले तपाईँलाई दुःख दिइरहेको छु। सो तपाईँले सबैले जसले टाइप गर्नुहुन्छ अनि म हेर्छु कि लेट्स सी पिपल आर रियली इन्ट्रेस्टेड टु अर नट भनेर, नत्र म आएर पढाउँदिनँ, एक्लै बसेर पढ्छु नि होइन। ठिक छ। सो MBEMJSUN सबै लेख्नु पर्यो कमेन्टमा है, याद हुन्छ क्या, मेन कुरा त्यो है। सबैजना लेख्नु पर्यो MBEMJSUN। लेखेपछि मात्र म क्लास अरू कुराहरू चाहिँ म अगाडि बढाउँछु है। ल ठिक छ। हामी ग्रहहरूको कुरा गर्दैछौँ। सो द्याट इज वाइ हामी के लेख्छौँ भन्दा SUN भनेर लेख्छौँ सन। र स्याटर्नको कुरा आयो, यहाँ यस इन भएको छ स्याटर्नमा होइन। सो स्याटर्न माइकल ज्याक्सनको टोपी देखिन्छ। सो MJ गऱ्यौँ सर्ट फर्म। र यत्रो किन पढिरहेको छौँ हामीले भन्दाखेरि लोकसेवाको लागि, लोकसेवा इज अ भ्यालुएबल इक्जाम। सो मोस्ट भ्यालुएबल इक्जाम MBE हामीले यसरी चाहिँ गरेको अवस्था छ होइन। सो यसरी चाहिँ हामीले प्लानेट्सहरूलाई चाहिँ याद गर्ने ट्रिक्स चाहिँ हामीले भन्यो। खै त मैले कमेन्ट त भेट्दिनँ त हौ, कमेन्ट आउनु पर्यो है, यस्तो अल्छी भएर भएन। सो ल ठिक छ, कमेन्ट आइसी मात्र पढाउने भन्थ्यो, तर अब कसैले कमेन्ट गरे खै मैले देखिनँ कि मैले नभेटेको के थाहा छैन, बट आई विल। ल ठिक छ, गो विथ द फ्लो अब चाहिँ है त। ल ठिक छ। अब हेर्नुहोस् है,
अब हामीले आकारको आधारमा एरेन्ज गर्दाखेरि के गरिदिने भन्दाखेरि जुन लास्टको 4वटा टर्म छ यसलाई त्यत्तिकै राखिदिनुहोस्, जेएसयुएन हो, जेएसयुएनलाई यत्तिको अगाडि लेखिदिनुहोस् र यसलाई उल्टाइदिनुहोस्, एमइभिएम भयो हो। यही नै यो कुरा। तर के भयो समस्या भन्दाखेरि हेर्नुहोस् है, यो तर के भन्दा यमले चाहिँ दुईजना हामी एकदम मिल्ने भयौँ, एउटै एउटै अक्षर भयो, हामी छुट्टिन्न भनेछन्। सो द्याट इज वाइ जेएसयुएन इभी भयो र यम यम भयो। यो भनेको आकारको आधारमा एरेन्जमेन्ट भयो प्लानेटहरूलाई है, ठिक छ। ठ्याक्कै उल्टाइदिने, जेएसयुएन लास्टको जस्ताको तस्तै सार्ने र बाँकी रहेका कुरालाई उल्टाइदिने। त्यसमध्ये यम र यमले हामी एउटै एउटै हौँ, एउटै अक्षर नछुट्याइदिनुहोस् न भनेछन्। त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि यसरी राख्यौँ। र अब आकारको आधारमा प्लानेट्सहरूलाई एरेन्ज गर्ने भने जुपिटर होइन, स्याटर्न, युरेनस, नेप्च्युन, अर्थ, भेनस, ठिक छ। अब यम यममा के हो त है त, यो कुरा चाहिँ तपाईँले जानुपर्छ, मार्स र मर्करी भन्ने कुरा आउँछ है, मार्स र मर्करी। सो जुपिटर, स्याटर्न, युरेनस, नेप्च्युन, अर्थ, भेनस, मार्स र मर्करी। सबैभन्दा सानो प्लानेट कुन रहेछ त? मार्स है। सबैभन्दा सानो प्लानेट कुन रहेछ? मार्स रहेछ, ठिक छ। के को आधारमा? आकारको आधारमा है। ल ठिक छ, सायद यति भएपछि तपाईँले बुझ्नुभयो होला है। अब कसैलाई केही कन्फ्युजन छ भने भन्नु है, केही क्वेसन्सहरू, प्रश्नहरू, कोही कन्फ्युजन्सहरू छ भने भन्नु है। सो यो कुरा बुझिरहनु भएको छ? म फेरि रिभाइज गर्छु है यो कुरा है। ल ठिक छ, यो कुरा एकदम इम्पोर्टेन्ट। यो कुरा तपाईँले याद गर्नु, मैले तपाईँलाई यो कुरा किन भन्दैछु यति टाइम लाएर भन्दाखेरि हेर्नुहोस्, तपाईँले यो जान्नुभयो भने तपाईँले यो प्लानेट्सहरूको बारेमा, ग्रहहरूको बारेमा धेरै कुरा जान्नुहुन्छ कि। यो एरेन्जमेन्ट तपाईँले जान्नुभयो भने सबै कुरा एरेन्जमेन्ट जान्नुभयो र तपाईँले यो फिगर चाहिँ भिजुअलाइज गर्नु। अझै मैले जुम गरेर देखाएँ तपाईँलाई। ल यो फिगरलाई चाहिँ तपाईँले भिजुअलाइज गर्न सक्नुभयो भने तपाईँले धेरै प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ, यति फिगरकै आधारमा र यति मैले भनेकै आधारमा चाहिँ पनि। सो सरोज कोइरालाजीले भन्नुभएको छ सबैभन्दा तातो ग्रह कुन हो भन्नुभएको छ। सो हटेस्ट प्लानेट सबैभन्दा तातो र सबैभन्दा चम्किलो भेनस भयो है। ठिक छ, सबैभन्दा हटेस्ट र साइनिस्ट, सबैभन्दा साइनी भएको राइट, र सबैभन्दा तातो ग्रह के भन्दा भेनस अर्थात् शुक्र। किन भन्दाखेरि हेर्नुहोस् है, किन त्यस्तो भन्दाखेरि चाहिँ, किन त्यस्तो भयो खासमा भन्दाखेरि चाहिँ, अब हेर्नुहोस् है, जस्तै तपाईँको मर्करी त सबैभन्दा नजिक छ हो, नो डाउट, मर्करी सबैभन्दा नजिक छ, तातो हुनुपर्ने बुध हो, मर्करी हो भन्ने कुरा तपाईँलाई आउन सक्छ। तर किन चाहिँ भन्दाखेरि चाहिँ तपाईँको भिनस भन्दा, किनकि यसमा चाहिँ अलि साइज पनि ठुलो छ, प्लस यसमा चाहिँ यस्तो ग्यासियस मेटेरियल हो जसले चाहिँ त्यो हिटलाई एब्जर्ब गर्छ र साइनी इन कलर हुन्छ भन्ने कुरा चाहिँ हो है। ठिक छ, यो कुरा चाहिँ भयो। अरू कसै केही प्रश्नहरू छ भने प्रश्न सोध्नुहोस् है। ल ठिक छ, अब यसो गर, अब म थोरै रिभाइज गर्छु तपाईँलाई है त, तपाईँलाई थोरै मैले रिभाइज गर्छु। ल हेलो भाइ, हजुरको भिडियो धेरै नै हेर्छु भन्नुभयो थियो, आजको जस्तो राम्रो कहिल्यै छैन भन्ने हुन्छ। आजको थ्याङ्क यू गङ्गा सुनारजी। अब हेर्नुहोस् है, ल ठिक छ, यो सबै जति पनि तपाईँको प्रश्नहरू छ, यो प्रश्नहरूको उत्तर हामीले पढ्दै जान्छौँ है। अहिले हफाजार्डी भन्दा पनि जति अहिले मैले पढाइरहेको छु त्यो प्रश्नहरूमा तपाईँलाई कन्फ्युजन छ भने सोध्नुहोस्
है। त्यो प्रश्नहरू कन्फ्युजन छ भने सोध्नुहोस् र तपाईँहरूको जति पनि सोध्नु भएको छ भन्दा सानो प्लानेट के हो कुन हो सबैभन्दा सानो प्लानेट पनि हामीले बुझ्यौँ त हेर्नुहोस् त हेर्नुहोस् त जो सबैभन्दा सानो प्लानेट कसरी हो हेर्नु आकारको आधारमा यही हो आकारको आधारमा हामीले JSUNEVMM है भनेर हामीले आकारको छुट्यायो भने सबैभन्दा सानो कुन रहेछ त यमबाट मर्करी है सबैभन्दा सानो बुध भयो है मर्करी भयो भन्ने कुरा बुझ्नु पर्यो यो आकारको आधारमा मैले गराएको छु यहीँबाट क्लियर भयो त है ठिक छ यो कुरा भयो ठिक छ अब यसलाई थोरै रिभाइज गर्नुपर्ने हो भने रिभाइज गरौँ है रिभाइज गर्नु छ भने कमेन्ट गरेर रिभाइज गरौँ भनेर रिभाइज गरौँ भने भन्नु अनि मात्र है त रिभाइज गरौँ भनेर कमेन्ट आयो भने मात्र मैले रिभाइज गर्छु नत्र मैले छोडिदिन्छु यतिकै है ल ठिक छ रिभाइज गरौँ त्यसो भए ल रिभाइज गरौँ भन्नुभएको छ कसैले ल ठिक छ रिभाइज गरौँ है त अब हेर्नुहोस् मैले के गरेँ भन्दाखेरि सुरुमा चाहिँ क्रोनोलोजिकल रिभाइज गरौँ है मैले चाहिँ अब डिस्टेन्सको आधारमा मैले चाहिँ के गरेँ जुन ग्रहहरूलाई कसरी एरेन्ज भएको छ भन्ने कुरालाई मैले जति पनि प्लानेट्सहरू छन् त्यसलाई चाहिँ मैले के गरिदिएँ भन्दाखेरि अगाडिको वर्ड्सहरूको फर्स्ट लेटर चाहिँ मैले निकालिदिएँ जस्तै MVEMJSU र N हैन र सबैलाई मैले निकालेँ र त्यसलाई मैले आफ्नो तरिकाले याद गर्न सजिलो हुने तरिकाले मैले के गरेँ त एरेन्ज गरेँ जस्तै के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है मैले ग्रहहरूको बारेमा कुरा गर्दैछु भनेपछि अब यो सूर्यको कतिबाट कति दूरी छ भन्ने कुरा चाहिँ सूर्य भनेपछि सन आइहाल्यो हो अब स्याटर्नमा आएर रोक्यो यसबाट स्याटर्न भयो यसबाट स्याटर्न युबाट युरेनस एनबाट नेप्टुन स्याटर्नमा आएर रोक्यो भनेपछि SUN भयो स्याटर्नमा आएर रोक्यो स्याटर्न हेर्दाखेरि के हुन्छ माइकल ज्याक्सन लाउने टोपी जस्तो छ द्याट इज वाइ मैले MJ अगाडि थप्दिएँ हो र हामीले यत्रो दुःख के को लागि गरेको छौँ लोकसेवा इक्जामको लागि विच इज मोस्ट भ्यालुएबल इक्जाम MBA मोस्ट भ्यालुएबल इक्जाम सो MBEMJ सन मर्करी भेनस अर्थ मार्स जुपिटर स्याटर्न युरेनस नेप्ट्युन मर्करी भेनस अर्थ मार्स जुपिटर स्याटर्न युरेनस नेप्ट्युन है अब यसलाई नेपालीमा बुध शुक्र पृथ्वी हैन मङ्गल बृहस्पति शनि अरुण वरुण भनेर तपाईँले आफ्नो तरिकाले याद गर्न सक्नुभयो यसलाई कन्भर्ट गरेर है ठिक छ ल ठिक छ र सौर्यमास भनेको के हो भनेर सोध्नु भएको छ यो चाहिँ हामी अब नेक्स्ट क्लासमा कुरा गर्छौँ है यो हामी नेक्स्ट क्लासमा कुरा गर्छौँ है यो पनि टपिकमा पर्छ हाम्रो यो बारेमा हामी अर्को क्लासमा पढ्छौँ अहिलेको बारेमा तपाईँलाई के कन्फ्युजन छ त्यो सोध्नु है यो बारेमा हामी अर्को क्लासमा पढ्छौँ यसलाई सस्पेन्सै राख्नु तबसम्म आफै खोज्ने पनि कोसिस गर्नुहोस् किनकि आफै खोज्दाखेरि पनि मजा आउँछ है सौर्यमासको बारेमा हामी अर्को कक्षामा कुरा गर्छौँ है त्यो टपिक नै हामी पढ्छौँ अहिले हतार नगरौँ ल अब ल ठिक छ अब यो अब अर्को कुरा भनेको हामीले के गर्यौँ भन्दा अब आकारको आधारमा हैन ठुलोदेखि सानो हैन एरेन्ज गर्ने क्रममा हामीले के गर्यौँ त हेर्नुहोस् कसरी एरेन्ज गर्यौँ जे सनलाई जस्ताको तस्तै राख्दियौँ जे सनलाई हामी जस्ताको तस्तै राख्दियौँ है अगाडि आयो त्यसपछि के गर्यौँ उल्टाइदिएँ मैले पुरै अब बाँकी रह्यो यति यसलाई मैले उल्टाइदिएँ द्याट इज ME पछि V आयो V पछि यम आयो हुनुपर्ने त यो उल्टाइदिँदाखेरि तर के भन्दाखेरि यम र यमले के भन्छन् हामी दुईवटा सँगैका साथी हुन् हेर्दा पनि उस्तै उस्तै छौँ हामीलाई सँगै राखिदिनु न भनेछन् सो द्याट इज वाइ अवस्था कुरो चाहिँ के भएछ भन्दाखेरि यो यम चाहिँ गएर पछाडि गएर बस्दैछ है MM अब त्यहाँ जोडिए भनेपछि के भयो त सबैभन्दा ठुलो जुपिटर त्यसपछि स्याटर्न युरेनस नेप्च्युन त्यसपछि अर्थ आउँछ त्यसपछि भेनस त्यसपछि मार्स त्यसपछि मर्करी सबैभन्दा सानो के रहेछ त मर्करी रहेछ सबैभन्दा ठुलो के रहेछ त जुपिटर रहेछ है यो कुरा भयो ल ठिक छ आजको क्लास अझै त 6 क्वेसन्सहरु अझै क्वेसन्स गर्ने कि सुत्न मन लाग्यो त हेर्नुहोस् आजको क्लास यति धेरै इम्पोर्टेन्ट छ कि तपाईले आजको क्लासको आधारमा तपाईले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है यो कुरा बुझ्नु पर्यो तपाईले है सो अब जस्तै तपाईले यसको एन्सर दिन सक्नुपर्छ हेर्नुहोस् है सो येलो प्लानेट उपनामले चिनिने ग्रह कुन हो येलो प्लानेट उपनामले चिनिने ग्रह कुन हो हेर्नुहोस् त
मैले तपाईँलाई अघि अब जस्तै यो कुरालाई मैले तपाईँलाई याद गराउँछु, तपाईँले याद हुनु पऱ्यो। येल्लो प्लानेट है, सुनौलो ग्रह पनि भनेको थियौँ। सो पहिला सुरु एन्सर भन्नुहोस् त अब कतिजना हुनुहुन्छ। सो येल्लो प्लानेट उपनामले चिन्ने ग्रह कुन हो पहिला हेरौँ न, कतिजनाले जान्नुभयो। बृहस्पति, मङ्गल, शनि, अरुण। यो हामी कुरा गरिसकेका छौँ है, यो हामी कुरा गरिसकेका छौँ। ल, येल्लो प्लानेट उपनामले चिनिने मनिषा कडेलजीले भन्दै हुनुहुन्छ स्याटर्न, शनि। दीपिका पौडेलजीले भन्नुभएको छ शनि। अर्चना बजगाईले पनि भन्नुभएको छ शनि। सो आई थिङ्क जतिजनाले पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले राम्ररी नै बुझेरै पढिरहनु भएको भन्ने कुरामा मलाई खुसी लाग्यो। बिकज द राइट एन्सर इज शनि है। सो स्याटर्न, सो स्याटर्न इज द भेरी राइट एन्सर है। सो स्याटर्न इज भेरी राइट एन्सर, स्याटर्न राइट एन्सर हो। किन है, ल सञ्चिताजीले पनि भन्नुभएको छ शनि। सो किन भन्दाखेरि होइन त, हामीले अघिल्लो केही समयमा कुरा गरिसकेका छौँ। जस्तै यो प्लानेट्सहरू त्यसलाई मेटाइदिन्छु मैले है। यो कुरा स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है तपाईँले। तपाईँलाई सजिलोको लागि मैले जुन लेखेको छु यो जस्तै अब मैले तपाईँलाई यहाँ थोरै लेखिदिन्छु है, तपाईँलाई नोट पनि होस् थोरै है। सो स्क्रिनसट गर्नको लागि यसलाई अलिक ठिक बनाउँछु पक्नु ल। सो here we go. On the basis of so दूरीको आधारमा हामी के गर्यौँ भन्दाखेरि हामी के गर्यौँ फेरि याद गर्नु, रिभाइज गर्नुहोस् है। यति याद गरेपछि तपाईँले धेरै कुरा याद गर्नुहुन्छ है। हामी के गर्यौँ ग्रहको बारेमा कुरा, त्यो सनको कुरा गऱ्यौँ। सन स्याटर्नमा आयो, माइकल ज्याक्सनको टोपी जस्तो देखिन्छ। सो एमजे गऱ्यौँ र हामी श्लोक सेवा दिँदैछौँ मोस्ट भ्यालुएबल इक्जाम। सो दिस इज द पोइन्ट है। अब अर्को कुरा के आयो, आकारको आधारमा। आकारको आधारमा के छ त हेर्नुहोस् त। जेसनलाई हामी जस्तोको त्यस्तै राख्छौँ भन्यौँ हो। यो सबै उल्टिनु पर्ने हो। यम ई यो यता अरू भाग चाहिँ यम ई भी यम हो। तर यम छुट्टिन्न भने सँगै बस्छु भने, त्यही भएर यम पनि फेरि के भयो त पछाडि गएर बस्यो भन्यौँ। सो यो चाहिँ आकारको आधारमा एरेन्जमेन्ट भयो। यो कुरालाई तपाईँले स्क्रिनसट गर्नु, नभए नोट पनि गर्न सक्नुहुन्छ है। ल ठिक छ। सायद तपाईँले अब तपाईँले सायद जब तपाईँले यति याद गर्नुभयो भनेपछि तपाईँ लोकसेवा दिने मध्येहरूबाट यो ग्रहहरूको टपिकमा चाहिँ तपाईँ 80%लाई जितिसक्नु भएको छ है। सो यो चाहिँ म भन्न सक्छु तपाईँलाई। तपाईँले ग्रहहरूको जति पनि यो मैले तपाईँलाई आज थोरै पढाएँ, यति तपाईँले ग्रहहरूको बारेमा जान्नु भने तपाईँले 80% कम्पिटिटरलाई जितिसक्नु भएको छ पनि भन्न सकिन्छ है। भन्नुपर्ने त धेरै छ, 80%लाई जित्न सजिलो छ, तर अब बाँकी रहेको 20%लाई जित्न चाहिँ साह्रै गाह्रो छ। त्यो बारेमा पनि हामी पढ्छौँ है। ल ठिक छ, त्यो बारेमा पनि हामी अब आउने क्लासेसहरूमा चाहिँ पढ्छौँ। र यसको राइट एन्सर दिनुभयो। सो थ्याङ्क यू फर द्याट, राम्रै पढ्नु भएको रहेछ। सो क्वेसन नम्बर 10मा जाउँ है। क्वेसन नम्बर 10मा सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन वा सूर्यको स्टडी गर्नको लागि जुन डिभाइस युज गरिन्छ त्यो डिभाइसलाई के भनिन्छ, यन्त्रलाई के भनिन्छ? कसैलाई थाहा छ? प्रश्न नम्बर 10 को कुरा गर्दैछौँ है हामी। प्रश्न नम्बर 10 को कुरा गर्दैछौँ। गेस गर्नुहोस् न, थाहा नभए पनि कसैले गेस गर्न पनि सक्नुहुन्छ। सो टेलिस्कोप भन्नुभएको छ दीपिका पौडेलजीले। अब टेलिस्कोप चाहिँ कस्तो हेर्नु है तपाईँले। टेलिस्कोपबाट तपाईँले सूर्यलाई हेर्नु भने तपाईँको ठाउँको ठाउँ आँखा जल्छ, त्यो कुरा बुझ्नुपर्छ है। बी भन्नुभएको छ मनिषा कडेल अर्यालजीले। हेर्नुहोस्, टेलिस्कोपले होइन, टेलिस्कोपले हामीले अब आकाशमा ताराहरू लगायतका कुराहरूलाई धेरै टाढाका कुराहरूलाई पनि नजिक ल्याउन सकिने कुरा त ठिक हो, तपाईँको लजिक चाहिँ ठिक हो, बेसिक लजिक। तर अझै लजिकमा जाँदाखेरि हेर्नुहोस् त, तपाईँले सूर्यलाई हेर्दै हुनुहुन्छ, तपाईँले त्यो सामान्य त्यो जेमेट्री बक्समा आउने जुन तपाईँको के भन्छ त्यो अब सामान्य त्यो म्याग्निफायर हुन्थ्यो, त्यो म्याग्निफायर तपाईँले गुन्द्रीमा राख्दाखेरि त्यो घामबाट देखायो भने त गुन्द्री त जल्थ्यो। भनेपछि त्यो सूर्यलाई हेर्ने होइन। सो दादा अप्सन्स नम्बर ए भन्नुभएको छ हेलियोग्राफ भन्नुभएको छ, नट एक्ज्याक्टली हेलियोग्राफ पनि होइन। सो सानवीले भन्नुभएको छ हेलिस्कोप भन्नुभएको छ, दीपिका पौडेलले पनि हेलिस्कोप भन्नुभएको छ है। सो
हेलिस्कोप नै हो त। हेर्नु चाहिँ टेलिस्कोप किन होइन भन्दैछु मैले। टेलिस्कोपले टाढाको वस्तुलाई नजिक देखाउने हो, तर सूर्यलाई तपाईँले हेर्नुहुन्छ तपाईँले ठाउँको ठाउँ तपाईँको आँखा पुरै जल्छ है। यो कुरा बुझ्नु पऱ्यो है, ठिक छ। सो द्याट इज वाइ द राइट एन्सर इज हेलिस्कोप है। अब हेलिस्कोपलाई कसरी याद गर्ने यो कुरा तपाईँले बुझ्नु पऱ्यो है। अब हेलिस्कोपलाई याद गर्नलाई तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तै जुन सनको जुन सन कसरी बनेको छ भन्दा 75% हाइड्रोजन। अब नयाँ पनि यो अर्को पनि सिकिन्छ है, यो अर्को पनि क्वेसन पनि सोध्छ। 25% हेलियम हो, हेलियमले बनेछ भनेपछि हेलियमले बनेछ 25% भनेपछि त्यही भएर हेलिस्कोप भनेर नि तपाईँले यसरी चाहिँ रिलेट गर्न सक्नुहुन्छ है। लजिक फेरि यसमा चाहिँ कुनै कारण कुनै यहाँ थ्योरी होइन, यो याद गर्ने तरिका हो। जस्तै सन केले बन्छ 75% हाइड्रोजन 25% हेलियमले बनेछ। हेलियमले बनेको भएर यसलाई स्टडी गर्नलाई के गरिन्छ त भन्दाखेरि हेलिस्कोप होइन, टेलिस्कोप भन्नुभएको थियो, टेलिस्कोप रहेनछ, हेलिस्कोप चाहिँ रहेछ है। त्यही भएर हेलिस्कोप इज द राइट एन्सर। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, धेरै पटक सोधेको यो लोकसेवामा, ठिक छ। हेलिस्कोप विभिन्न हेलिस्कोप एकदम चाहिने कुरा है। ल ठिक छ, अब प्रश्न नम्बर 11मा जाउँ हामी। ल ठिक छ, अब यो प्रश्नको उत्तर जान्नुभयो भने चाहिँ अब ल तपाईँको लेभल अप भइसक्यो भने बुझ्न सकिन्छ है। कति बज्यो बल्ल 10-12 भयो। ल ठिक छ, केही छैन, लेट नाइट स्टडी भयो है हाम्रो, ठिक छ। राति राति हामी पढ्छौँ किनकि राति राति के नै गरिन्थ्यो, राति राति फोनमा झुन्डिन्थ्यौँ होला, अहिले युट्युब हेरिन्थ्यो होला, के गरिन्थ्यो होला होइन। सबैजना आइया छ, पढ्या छ, यही त हो मेहनत। तपाईँले एक्स्ट्रा मेहनत गर्नुभयो भने पो तपाईँको नाम निस्किन्छ होइन। तपाईँको एक्स्ट्रा मेहनत गर्नुभयो त कम्पिटेटिभ इक्जाम, यहाँ पास र फेलको कुरा छैन मित्रहरू। जतिजनाले पनि सुन्नुहुन्छ लोकसेवा भनेको तपाईँको पास र फेलको कुरा होइन। तपाईँले यसलाई लाइटली लिन मिल्दैन। हेर्नुहोस्, तपाईँ अरूभन्दा धेरै पढ्नुपर्छ किनकि यो कम्पिटेटिभ इक्जाम हो है। यहाँ पास र फेल भन्ने कुरा छैन। यहाँ अरूभन्दा तपाईँले धेरै पढ्नुभयो तपाईँको नाम निस्क्यो, अरूभन्दा कम पढ्नुभयो सक्यो। दिन सबैलाई एउटै हो, 24 घन्टामा तपाईँलाई पनि 24 घन्टा हो, अरूलाई पनि 24 घन्टा हो। त्यो 24 घन्टामा तपाईँ कति घन्टा पढ्न सक्नुहुन्छ त्यो कुराले डिटरमाइन गर्छ कि तपाईँले नाम निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न। र अर्को कुरा तपाईँलाई भन्दैछु कि लोकसेवामा तपाईँले मैले धेरैको देख्ने कुरा के छ भन्दाखेरि यो जिके प्रश्न घोक्नुहुन्छ के हेर्नु। अनि त्यही भएर नाम निस्केन भन्नुको कारण के भन्दा जिके प्रश्नलाई कति घोक्नुहुन्छ। यदि त्यो जिकेलाई यही हामीले पढेको कुराले प्रश्न बनाउने हो भने हामीले लगभग 100भन्दा 200भन्दा बढी प्रश्न बनाउन सकिन्छ हामीले अहिले पढेको कुराहरू। तर हामीले 10वटा मात्र क्वेसन सल्भ गरेका छौँ, यसको मतलब हामी स्लो हो त होइन नि। त्यही 200वटा प्रश्नलाई यही 10वटामा बुझ्न सकिन्छ भने किन त्यत्रो धेरै प्रश्नहरू घोक्ने चाहिँ किन। त्यही भएर बुझेर चाहिँ पढ्नु पर्यो भन्ने कुरा चाहिँ अब हाम्रो कुरा हो है, ठिक छ। ल अब कुरा गरौँ हामी प्रश्न नम्बर। दादा लोकसेवामा नेपाली अनि इङ्ग्लिस बोथ क्वेसन्स हुन्छ कि नै भन्दै सोध्नु भएको छ। अब प्रायः चाहिँ यसमा चाहिँ नेपालीमै सोधिरहेको हुन्छ, सो त्यसैले हामी नेपालीमै तयारी गरेर हुन्छौँ है, ठिक छ। यो कुरा चाहिँ भयो। सानवीले लोकसेवा दिन थाले अब ल ठिक छ, हामी प्रश्न नम्बर 11मा जाउँ है त। ल सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ भन्नुभएको छ है त। हेर्नुहोस् है, प्रश्न नम्बर 1मा, प्रश्न नम्बर एमा आकाशगङ्गा भन्नाले तारा ग्रह र चन्द्रमालाई जनाउँछ। हेर्नुहोस् है, आकाशगङ्गा भन्नाले अब यो आकाशगङ्गा भन्नाले तपाईँको मिल्की वे भन्न सक्छ, ग्यालेक्सी मिल्की वे ग्यालेक्सी भन्नाले तारा ग्रह चन्द्रमा, एक्ज्याक्टली भेरी राइट, यो राइट कुरा नै हो। हेर्नुहोस् है, पृथ्वी सौर्यमण्डलको 5औं ठुलो ग्रह हो कि होइन। हामीले गरेको थियौँ नि, जेसन हो, JSUN र के थियो हाम्रो, यसलाई उल्टाउँदाखेरि हाम्रो कति आएको थियो, यम पछाडि आएको थियो, यम पछाडि आएको थियो, ई र भी थियो क्या होइन। सो भनेपछि ई भनेपछि सायद यो पनि राइट, 1 2 3 4 5 भनेपछि अर्थ 5औं ठुलोमा पर्दो रहेछ भनेपछि 11 को लागि बी पनि बेठिक छ त छैन, यो त राइट एन्सर छ भनेपछि सीमा हेर्नुहोस् त। अब भनेपछि यो पनि ठिक छ, यो पनि ठिक छ, बेठिक कुनै पनि छैन अहिलेसम्म भेटेकोमा है। र प्रश्न नम्बर अब सीमा हेर्नुहोस्, 11 को सीमा हेर्नुहोस्, सौर्य सम्वत 354 दिनको हुन्छ भन्नाले रिभोल्युसन, सौर्य सम्वत भनेको अब रिभोल्युसन चाहिँ कति दिन लाग्छ पृथ्वीले रिभोल्युसन गर्न, वा 1 वर्षमा कति दिन हुन्छ सौर्य सम्वत भन्न खोजेको है।
हो सौर्य सम्बन्ध 354 दिनको हुन्छ हो त होइन नि यो त 365 डेज हुन्छ अझै 365 5 आवर्स 46 मिनट 4.45 पोइन्ट कति सेकेन्ड पनि छ यहाँ अझै कुरा त है अब जेनरली भन्नुपर्दा 365 दिन हुन्छ एक वर्षमा तर यो सौर्य सम्बन्ध भनेको एक वर्ष हो 354 भन्छ यो गलत रहेछ हो एक्ज्याक्टली सो मनोज कोइराला चाहिँ सी भन्नुभएको छ राइट एन्सर अब डी राइट छ कि रङ छ हेर्नु त पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक वफन हुन् अरे कुन वफन हुन् अरे यो पनि ठिक भनेपछि बेठिक कुन रहेछ त सी को है लिप इयरले गर्दा 366 डेज हुन्छ एक्ज्याक्टली किनकि मैले भने 365 डेज एक्ज्याक्टली हुँदैन 365 डेज 5 आवर्स अनि 46 मिनट समथिङलाई के छ है त्यो पनि हामीले पढ्छौँ अब तर अहिलेको लागि हामीले बुझ्नलाई के बुझौँ भने एक वर्षमा किनकि अहिले डेफिनेसनमा नजाउँ अहिले यति बुझौँ एक वर्षमा कति दिन हुन्छ हामीले पढ्दाखेरि भन्ने कुरा थाहा छ 365 दिन हो 365 दिन हुन्छ है तर यसमा गलत पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राख्ने वैज्ञानिक वफन हुन् यो पनि सही भयो भनेपछि प्रश्न नम्बर 11 को सी चाहिँ गलत भयो भने चाहिँ एन्सर के रहेछ सी त नेपाली क्वेसन इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्नु छ अरे हुन्छ भइहाल्छ अब हेर्नुहोस् है अब प्रश्न नम्बर 12 मा जाउँ प्रश्न नम्बर 12 मा निम्नलिखित मध्ये कुन सही हो छुट्याउनुहोस् अरे अब हेर्नुहोस् है अब एकदमै अब हामी आजको लगभग अन्तिम प्रश्न हो यो र यो अन्तिम प्रश्नमा धेरै दम छ धेरै नै दम छ जो छुट्नु भयो केही भन्न सक्दिनँ है मैले अब एकदम इम्पोर्टेन्ट प्रश्न छ यो धेरै नै इम्पोर्टेन्ट प्रश्न छ बुझ्न पनि अब यो बुझ्नुपर्ने कुरा छ यहाँ निम्नलिखित यहाँबाट धेरै कुरा बुझ्दैन निम्नलिखित मध्ये कुन सही हो छुट्याउनुहोस् सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रह सूर्यको परिक्रमा गर्दछन् भन्ने तथ्य सार्वजनिक गर्ने पहिलो वैज्ञानिक पोल्यान्डका निकोलस कोपर्निकस हुन् अरे हेर्नुहोस् है सूर्यलाई केन्द्र बनाए सूर्यको जुन म अघि भने सूर्यलाई केन्द्र बनाए जति पनि प्लानेट्सहरू छन् आफ्नो यो उसमा एक्सिसमा त रोटेट गर्छन् नै तर सँगसँगै सूर्यको पनि परिक्रमा गर्छन् है जसरी गणेश भगवानले आफ्नो शिव पार्वती आफ्नो आमा बुवालाई परिक्रमा गर्नुभयो त्यही नै हो परिक्रमा के सजिलो भयो त परिक्रमा हो के भन्नलाई सूर्यको यो पत्ता यो यस्तो हुन्छ फेनोमेना भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन्छ भन्दा निकोलस कोपर्निकस हुन् भनेर भनिएको छ है ठिक छ हो त एक्ज्याक्टली हो यो राइट एन्सर हो यो हेर्नुहोस् है यसको एउटा प्रश्न पनि भइसक्यो है आधा रातमा सूर्य उदाउने देश नर्वे हो यो पनि याद गर्नु है ठिक छ आधा रातमा सूर्य उदाउने देश के हो त नर्वे ठिक छ आधा रातमा सूर्य उदाउने देश नर्वे ठिक छ यो बुझ्यो यो पनि ठिक हो है यो पनि राइट हो 3 मा सबैभन्दा धेरै उपग्रह भएको ग्रह के हो मङ्गल हो अरे मार्स हो अरे सबैभन्दा धेरै उपग्रह अर्थात् स्याटेलाइट उपग्रह भनेको स्याटेलाइट सबैभन्दा धेरै स्याटेलाइट भएको ग्रह मङ्गल हो मार्स हो भनेको छ सही हो त होइन जस्तै यहाँ लेख्नु भएको सानबीले जुपिटर हो भन्दैछिन् है भनेपछि सानबीले 2019 भन्दा अगाडिको मान्छे रहेछ नि है होइन जुपिटर पहिला थियो तर अहिले स्याटर्न छ है विथ 82 स्याटेलाइट्स कतिवटा स्याटेलाइट छ अहिले होइन जुपिटर हो त होइन नि जुपिटर पहिला थियो र अहिले फेरि स्याटर्नले जितेको छ है सो स्याटर्न 82 भनेको छ सो 82 स्याटेलाइट छ अहिले स्याटर्नको सो द्याट इज द पोइन्ट र अब यो कुरा भयो भनेपछि प्रश्न नम्बर 3 चाहिँ गलत रहेछ भनेपछि यो हेर्नु झुकिन्छ हैन जस्तो प्रश्न सोध्दाखेरि कसरी सोध्छ भने यहाँ 3टा 1 2 3टा पोइन्ट दिएको छ हो तर यहाँ के दिएछ अप्सन्समा कुनमा टिक लाउनु पर्यो 1 मात्र ठीक हो कि बी मा 2 मात्र ठीक हो कि 1 र 2 मात्र ठीक हो कि डी मा 1 2 र 3 सबै ठीक हो भने जस्तै तपाईले एकजनाले प्रश्न नम्बर 3 हो सही उत्तर भन्नु भएको छ त्यसरी हुँदैन प्रश्न नम्बर यहाँ सी ठीक के हुन्छ भन्दाखेरि बी हुन्छ किन यहाँ दुईटा टपिक राइट भयो हो 2 मात्र ठीक भन्ने कुरामा चाहिँ तपाईले टिक लाउनु पर्यो है त ल ठीक छ सायद आजको लागि क्लास यति नै गरौँ लगभग भनेपछि सी भन्नुभएको छ भनेपछि सरी 2 मात्र 1 र 2 मात्र ठीक एक्ज्याक्टली राइट अर्चनाजीले भनेको ठीक छ है सी 1 र 2 मात्र ठीक है 1 र 2 मात्र ठीक छ
ल हो यसरी बुझिन्छ कि मान्छेले कन्सन्ट्रेट गरेको छ कि छैन, फोकस गरेको छैन भने। मजबुत के त 2 मात्र ठिक हो र 2टा ठिक भनेर बुझेछु मैले। खासमा चाहिँ यसको राइट एन्सर 1 र 2 मात्र ठिक है। सी, अप्सन सी इज द राइट एन्सर हो। यसरी चाहिँ प्रश्नमा चाहिँ झुक्काउन सक्छ है नयाँ तरिकाले। लगभग हामी आजको क्लास 1 घन्टा जति त हामी बस्यौँ है। लगभग धेरै कुराहरू पनि हामीले आज बुझेको अवस्था छ है। अब यो कुराहरूलाई चाहिँ तपाईँले अब जस्तै अब मैले सायद रिभिजन गर्नु नपर्ला, रिभिजन त मैले अलिकति त गरिदिइ पनि सकेँ है। र मेन कुरा नघोक्नु, बुझेर पढ्नु। एउटा प्रश्नमा नै धेरै प्रश्नहरू एउटा प्रश्नको उत्तरमा धेरै प्रश्नको उत्तर लुक्या हुन्छ है। त्यसैले हरेक प्रश्नलाई बुझ्ने तरिकाले जानुस्। मैले तपाईँलाई पिक्चराइज भिजुअलाइज फर्ममा पढाइरहेको छु, यो भिजुअलाइज गर्नुहोस्। टेक्निक ट्रिक्सहरू पनि दिइरहेको छु, ट्रिक्सहरू पनि पढ्नुहोस्। थोरै पढ्नुहोस् तर क्वालिटी पढ्नुहोस् होइन। तपाईँलाई हतार छैन, तपाईँले यहीँ वर्ष मैले यो 2-4 महिनामा नाम निकाल्नुपर्छ भन्ने छैन। तपाईँले बुझेर पढ्नुहोस्। 2-4 महिनाको सट्टा 6-7 महिना लाग्ला होइन। तर 2-4 महिना चाहिँ सबै सब्जेक्ट ओगटेर म झ्याम्नु सघाउँछु भने तपाईँ क्वालिटी स्टडी हुँदैन त्यसरी हो। त्यही भएर हामी जस्तै तपाईँले आज हामीले धेरै त कति पढ्यौँ र 12वटा प्रश्न पढ्यौँ, तर तपाईँले लगभग 200 देखि 300 प्रश्नको उत्तर आउने तपाईँको क्षमता भइसकेको छ यही 12वटा प्रश्नभित्रबाटै हो। यसरी चाहिँ तपाईँहरूले पढ्नु पर्यो। र अब मिलेछ भने हामी भोलि पनि कक्षा 9 बजे पछाडि नै गर्छौँ, नभए आइक्यू क्लास पनि हुन्छ। सायद अहिलेको लागि चाहिँ हामी बिदा माग्छौँ। के प्रश्नहरू जाँदा जाँदै छ भने तपाईँले सोध्न सक्नुहुन्छ आउट अफ टपिक है। अनुहारै देखाउँ क्या हो। ल ठिक छ आई थिङ्क